नमस्ते म रजित तपाईँलाई स्वप्न डिजिटलबाट आज कुरा गर्दैछु ब्लेन्डरमा यस्तो क्लाउड्सहरू कसरी बनाउने। यी क्लाउड्सहरू बनाउनलाई दुईवटा तरिका सिकाउँछु। एउटा चाहिँ भोल्युमेट्रिक, अर्को चाहिँ हाम्रो नर्मल मेस भएको। सो त्यसको लागि म के गर्छु भन्दाखेरि पहिला न्यू जेनरल गर्छु अनि म तपाईँहरूलाई सर्टकट पनि पहिला अन गरिदिन्छु सो द्याट तपाईँहरूले सर्टकट देख्नुहुन्छ। पहिला म के गर्छु भन्दाखेरि भोल्युमेट्रिकको लागि चाहिँ यो डिफल्ट क्युब डिलिट गर्दिनँ, डिफल्ट क्युब नै युज गर्छु। तर के गर्छु भन्दाखेरि सेडिङ ट्याबमा जान्छु अनि हाम्रो नर्मल्ली प्रिन्सिपल बिएसडिएफ भन्ने नोडले एक्ट गरेर हुन्छ यसमा। तर अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रिन्सिपल बिएसडिएफलाई डिलिट गरिदिन्छौँ। यो डिलिट गरेपछि यो मेस रहँदैन क्या, यो मेस नरहेपछि अब हामीले के न के त एड गर्नु पऱ्यो यसमा। त्यही भएर सिफ्ट ए क्लिक गरेर के गर्छु भन्दाखेरि प्रिन्सिपल भोल्युम भन्ने हुन्छ एउटा हो, प्रिन्सिपल भोल्युम हालिदिन्छु। अनि यो भोल्युम नोड चाहिँ यसको इनपुट चाहिँ भोल्युमको यसको आउटपुट चाहिँ यसको भोल्युमको इनपुटमा जान्छ हो। सो यो गरेपछि यसमा भोल्युमहरू देख्न थाल्यौँ क्या हामीले हो। अब यसको भोल्युमहरू देख्न थालिसकेपछि यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले यसलाई अब नोइज टेक्सचरसँग मिक्स गर्नुपर्ने हुन्छ कि पहिला। सो सिफ्ट ए गरेर नोइज टेक्सचर भनेर मैले हाल्छु हो। अब यसमा नोइज टेक्सचर मात्रै डिरेक्टली हाल्यो भने इफेक्ट राम्रो हुँदैन। त्यस कारणले म के गर्छु भन्दाखेरि कलर ऱ्याम्प पनि युज गर्छु एउटा। सो कलर ऱ्याम्प युज गर्छु अनि यसको कलर चाहिँ यसको फ्याक्टरभित्र जान्छ हो। अनि अर्को कुरा चाहिँ म के गर्छु भन्दाखेरि यहाँ मिक्स सेडर गर्छु हो। मिक्स सेडर गरेपछि दुईवटा मिक्स गर्न मिल्छ यसरी हो। सो त्यो मिक्स गर्नको लागि चाहिँ अब हामीले आइडिया के हो भने यसको चाहिँ यसको भोल्युममा सर्टेन एरिया ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, सर्टेन एरिया हामीले देख्नु पऱ्यो सो द्याट हामीले क्लाउड जस्तो देखौँ क्या। त्यो त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि सिफ्ट ए गरेर फेरि ट्रान्सप्यारेन्ट नोड चाहिन्छ हो, ट्रान्सप्यारेन्ट बिएसडिएफ। अनि यसको यो बिएसडिएफ चाहिँ यसको सेडरमा जान्छ अनि त्यसपछि यसको कलर चाहिँ यसको फ्याक्टरमा आउँछ। अनि अहिले केही डिफ्रेन्स हुँदैन, किन भन्दाखेरि हामीले अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि यसको मटेरियलमा गएर ब्लेन्ड मोड चेन्ज गर्नुपर्छ। ब्लेन्ड मोडमा अल्फा ह्यास्ट अनि स्याडो मोडमा नि अल्फा ह्यास्ट। यो गरेन भने चाहिँ ट्रान्सप्यारेन्सी इफेक्ट आउँदैन हो। अब मैले के गर्न मिल्छ भन्दाखेरि यतापट्टि यसको वाइट घटाइदियो भने के हुन्छ भन्दाखेरि यसको यो वाइट एरिया जब म घटाइदिन्छु नि तब अलिकति बढी ट्रान्सप्यारेन्ट एरिया बढ्न थाल्छ कि हो। अनि यसको लागि मैले अर्को के गर्नुपर्छ भन्दाखेरि यहाँ जान्छु हो, यसको कलर जुन छ कलरमा म अलिकति यसलाई वाइट बनाइदिन्छु सो द्याट अलिकति यो वाइट जस्तो देखियोस् कि हो। अब जस्तै यसमा मैले डेन्सिटी बढाएँ भने यसमा डेन्सिटी अनुसार एक्ट गर्छ यसले। अब नेक्स्ट स्टेप के हो भन्दाखेरि तपाईँको यसमा प्रिन्सिपल भोल्युममा म एउटा के गर्छु त ग्रेडियन्ट टेक्सचर एड गर्छु हो। ग्रेडियन्ट टेक्सचरको यो कलर भन्ने चाहिँ केमा जान्छ त यसको कलर भन्ने चाहिँ यसको डेन्सिटीमा जान्छ कि। सो डेन्सिटीलाई चाहिँ यसले ऱ्यान्डमाइज गरिदिन्छ। अनि यसमा म कन्ट्रोल टी क्लिक गरेँ भने चाहिँ यसले म्यापिङ नोड दिन्छ। म्यापिङ नोडले पनि हाम्रो यो यताउति मिलाउन मिल्छ कि एक्स कोअर्डिनेटर हो। सो हाम्रो यो कलर राम्रोसँग एक्ट गरेन, त्यस कारणले कलरलाई फेरि म चेन्ज गर्छु हो। सो अनि हाम्रो यो मोड चाहिँ रेन्डर्ड मोडमा हुनुपर्छ। अहिले मटेरियल प्रिभ्यूमा भएको कारणले चाहिँ हाम्रो खासै देखिएन हो के भइरहेछ। सो रेन्डर्ड मोडमा हुनुपर्छ। अनि त्यसपछि नेक्स्ट कुरा चाहिँ हाम्रो लाइट चाहिँ कुन छ, पोइन्ट लाइटिङ छ हो। पोइन्ट लाइटिङ भएको कारणले राम्रो देखिएन। सनलाइट लिन्छु अनि 10 जति यसको स्ट्रेङ्थ बनाइदिन्छु। स्ट्रेङ्थ धेरै भयो भने फेरि ओभर एक्सपोज हुन्छ हो। सो 10 अथवा 7 इनफ हुन्छ कि। सो यसलाई 10 गरिदिइराख्छु हो। अनि त्यसपछि यो डिरेक्सन मिलाउनु पऱ्यो भने तपाईँले यसरी डिरेक्सन मिलाउन सक्नुहुन्छ। अनि यसमा क्लिक गरेर अब मैले अलिक बढी देख्न सक्छु कि यसमा के भइरहेछ भनेर हो। सो यसमा अघि मैले भने जस्तै यसमा वाइटको घटायो भने ट्रान्सपेरेन्ट एरिया बढ्छ हो। सो वाइट एरियालाई चाहिँ यसरी घटायो भने ट्रान्सप्यारेन्ट एरिया बढ्छ। अनि यसलाई ब्ल्याक बढायो भने चाहिँ अलिकति नन ट्रान्सप्यारेन्ट एरियाहरू चाहिँ अलिक बढ्छ कि। सो यसलाई तपाईँले राइट स्पटमा राख्न सक्नुहुन्छ तपाईँको अब कस्तो क्लाउड चाहेको त्यो अनुसार। अनि त्यसपछि हाम्रो के हुन्छ भन्दा स्केल बढाउने घटाउने गऱ्यो भने चाहिँ तपाईँको यो जुम इन र जुम आउट भएको जस्तो स्केल बढी भयो भने बढी डिटेल जस्तो कि। सो अलिकति बढी क्लाउडहरू आएको जस्तो होइन, क्लाउडी डेमा हुन्छ नि त्यस्तो क्लाउड हाल्नु छ भने चाहिँ स्केल बढाइदिने कि। अनि डिटेल चाहिँ के गर्दिनँ त डिटेल जेनरली बढाइदिने कि। डिटेल बढाइदियो भने चाहिँ यो राम्रो देखिन्छ कि। अनि त्यसमा अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि रेन्डर मोडमा गएर रेन्डर सेटिङ्समा गएर भोल्युमेट्रिक्स भन्ने अप्सन छ क्या। यहाँ भोल्युमेट्रिक स्याडोज अन गर्छु सो द्याट यो के हुन्छ भन्दाखेरि भोल्युमभित्रको स्याडोज इफेक्ट हुन्छ। अनि यो टाइल साइज भन्ने हुन्छ, टाइल साइजलाई 8 पिक्सल्स हुन्छ डिफल्टली। 4 पिक्सल्स गराइदियो भने यो अलिकति यसको क्वालिटी बढ्छ कि। सो त्यस कारणले 2 पिक्सल्स पनि गर्न सकिन्छ, तर अलिक ह्युज सिन छ भने रेन्डरिङमा इफेक्ट हुन्छ। 4 पिक्सल्स राखिरहन्छु। अनि बाँकी अरू केही चेन्ज गर्नु पर्दैन। अहिले एम्बियन्ट अक्लुजन अन गरिदिएँ। सो अब अलमोस्ट यो हामीलाई मनपर्ने क्लाउडहरू जस्तो आइसक्यो हो। अब यसलाई अलिकति
भेरिएसन दिनु पऱ्यो। अब के गर्ने त भेरिएसन दिनलाई हो, त्योभन्दा अगाडि म के गर्छु भन्दा यो वर्ल्ड सेटिङमा गएर एउटा वर्ल्डको कलर चेन्ज गर्छु, सो द्याट यो अलिक आकाश जस्तो देखियोस् हो, सो द्याट अलिकति सिनमा कस्तो हुन्छ त्यो अनुसार देखिन्छ कि। अनि यो कलरलाई अलिकति अझै बढी वाइट, अब यो गर्दाखेरि हाम्रो अलिकति बादलहरू देखेन, त्यस कारणले म के गर्छु भन्दाखेरि वाइट एरिया अलिकति यो वाइटलाई यता लगिदिन्छु, सो द्याट ट्रान्सप्यारेन्ट एरिया घटोस् हो। सो अब यसमा भेरिएसन ल्याउनलाई हामीले के गर्न सकिन्छ त, यसलाई लिनियरलाई क्वाड्रेटिक बनाउन सकिन्छ हो, अलिक डिफ्रेन्ट खाले टेक्स्चर आउँछ हो। अनि त्यसपछि यसको यही यता गएर एक्स एक्सिस वाइ एक्सिससँग खेल्न सक्नुहुन्छ भेक्टरको, अनि यसले डिफ्रेन्ट इफेक्ट दिन्छ भनौँ न। अनि त्यसपछि रफनेस घटाइदिन सक्नुहुन्छ हो। अनि त्यसपछि यो डिटेललाई चाहिँ म अराउन्ड 15 बनाइदिन्छु, अनि त्यसपछि स्केललाई चाहिँ अलिकति बढाइदिन्छु कि हो। अनि त्यसपछि तपाईँले अर्को कुरा के गर्न सक्नुहुन्छ, यो भोल्युमकै साइज चाहिँ बढाउनु घटाउनु सक्नुहुन्छ। यसरी भोल्युमको साइज बढाउने घटाउने भयो भने डिफ्रेन्ट खाले क्लाउड आउँछ कि। अनि यो वाइट अलिकति देखिएन, त्यस कारणले म यसलाई अलिक डार्क बनाइदिन्छु हो, सिनलाई अलिक डार्क बनाइदिएपछि राम्रो देखियो। सो एउटा तरिका भनेको यो हो क्लाउड बनाउने। अर्को तरिका भनेको के छ, अब यसमा पनि भेरिएसन ल्याउनु पऱ्यो भने तपाईँले अब कन्ट्रोल सी कन्ट्रोल भी गरेर हो यता ल्याएर अब यसमा त्यही चेन्जहरू गर्न सक्नुहुन्छ कि के चेन्जहरू गर्न सक्नुहुन्छ, स्केल बढाउने घटाउने गर्न सक्नुहुन्छ, साइज चेन्ज हुन्छ, अनि यही कलर ऱ्याम्पमा चेन्जेस गर्न सक्नुहुन्छ हो। सो आफूलाई आफ्नो डिजायर्ड इफेक्ट यसरी आउन सक्छ क्या। अनि नेक्स्ट तरिका भनेको चाहिँ हाम्रो मेस केही तरिका हो। त्यसको लागि चाहिँ म एउटा के ल्याउँछु त भन्दाखेरि आइको स्फियर ल्याउँछु। आइको स्फियर ल्याएर लगभग एउटा क्लाउडको साइज कस्तो हुनसक्छ त्यो अनुसार म एडिट गर्न सक्छु क्या। प्रोपोर्सनल एडिटिङ अन गरेर सो यसरी मिलायो भने सो क्लाउडको साइज कस्तो हुन्छ त्यो अनुसार एउटा मेसको सेप जेनेरेट गर्न सकिन्छ। यसलाई म के गर्छु त पहिला सेट स्मुथ गर्छु, अनि त्यसपछि के गर्छु भन्दाखेरि सब डिभाइड गर्छु कन्ट्रोल 2 ले हो। पहिला यसमा क्लिक गरेर कन्ट्रोल 2 गर्छु, सब डिभाइडेड हुन्छ। अनि त्यसपछि यो मोडिफायरमा गएर म एड मोडिफायरमा डिस्प्लेस गरिदिन्छु। अब डिस्प्लेसमा चाहिँ के गर्नुपर्छ त, नयाँ टेक्स्चर बनाउनु पर्ने हुन्छ यहाँ यो मेथडमा। अनि त्यो टेक्स्चर बनाइसकेपछि चाहिँ यहाँ टेक्स्चर भन्ने हुन्छ क्या, टेक्स्चर प्रपर्टिज। त्यसमा के हुन्छ त एउटा टेक्स्चर आइसक्छ हो तपाईँको। सो यो टेक्स्चर भन्ने यो नाम दिएको छ, यसमा मैले जे पनि दिनु मिल्यो, टेक्स्चर क्लाउड्स भनेर दिन मिल्छ क्या, स्पेलिङ रङ भयो। अब यसमा म के गर्छु त इमेज अर मुभी डिफ्रेन्ट टेक्स्चर सेलेक्ट गर्न मिल्छ। अब हामीलाई चाहिएको चाहिँ अहिले क्लाउड्स भन्ने टेक्स्चर। सो क्लाउड्स भन्ने टेक्स्चर चुज गर्न साथ यहाँ एउटा सर्टेन इफेक्ट आयो। अब यहाँ अप्सन्सहरू छ कि यो अप्सन्सहरू चेन्ज गर्दाखेरि चाहिँ यहाँको इफेक्ट देख्न सक्नुहुन्छ क्या तपाईँले। सो ब्लेन्डर ओरिजिनलले पनि राम्रो इफेक्ट दिइरहेको हुन्छ हो। सफ्टलाई हार्ड गरिदिन्छु म चाहिँ अलिकति राम्रोसँग देखियोस् इफेक्ट भनेर। अनि त्यसपछि ब्लेन्डर ओरिजिनलमा गएर मैले साइजलाई अब बढाइदिएँ 2 हो। 2 गऱ्यो भने अलिकति राम्रो देखियो, अलिकति बढी बादल जस्तो सेप आयो कि। अब डेप्थलाई कति बढाउने घटाउने त्यो तपाईँको हातमा हुन्छ, यो आर्टिस्टिक चोइसहरू हो। अनि यो न्याब्ला भन्ने छ, यसलाई पनि बढाउने घटाउने सक्नुहुन्छ। अनि त्यसपछि अब यसमा अझै भेरिएसन चाहियो भने चाहिँ सो यो तरिकाले बनाएको फाइदा चाहिँ के हो भन्दाखेरि त्यसको लागि म सब डिभिजनल सर्फेसलाई एप्लाई गरिदिन्छु। भ्यू पोर्ट र रेन्डरको 2 नै होस् होइन, 2 लेभल्स अफ सब डिभिजन गरेको त्यसलाई एप्लाई गरिदिन्छु। अनि एडिट मोडमा गयो भने यो यस्तो छ क्या, यसको सेप हो। यसको सेप यस्तो भएपछि यसलाई म पहिला कपी पेस्ट गर्छु, यता ल्याउँछु। अब भेरिएसन चाहियो भने के गर्ने त, यस्तो क्लाउडमा भेरिएसन चाहियो भने चाहिँ एडिट मोडमा जाने, यसरी सेलेक्ट गर्ने, प्रोपोर्सनल एडिटिङ अन गर्ने हो। अनि त्यसपछि यसको साइज चेन्ज गर्न थाल्ने क्या, यसरी यसको सेप साइजहरू यसरी चेन्ज गर्न थाल्ने। सेप साइज चेन्ज भएपछि यसको मेसमा पनि चेन्ज हुन्छ क्या। सो टेक्स्चरले पनि अटोमेटिकली चेन्जेस डिटरमाइन गर्यो भनौँ न। अनि डिरेक्टली यहाँ टेक्स्चर्समा गएर तपाईँको यो साइज बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ क्या यसरी भेरिएसन ल्याउनलाई। सो यो एउटा तरिका हो। यो चाहिँ अब अलिकति म बढी रिकमेन्ड गर्दिनँ, किन भन्दाखेरि हाम्रो यो त मेस हो नि त, मेसले अलिकति बढी स्पेस खान सक्छ हो। अनि सिन रेन्डर गर्दा पनि अलिक टाइम लिन सक्छ। सो त्यो टाइम अथवा त्यो लग्जरी तपाईँसँग छ भने चाहिँ यो गर्न सक्नुहुन्छ। नत्र भए चाहिँ नर्मली चाहिँ यो मेथड रिकमेन्ड गर्छु म। अनि यो मेथडमा बरु अलिकति अझै बढी डिटेल चाहियो भने चाहिँ डिटेललाई बढाइदिने हो, अनि त्यसपछि यो डेन्सिटीको भ्याल्यु हामी चेन्जेस गरिदिने हो। अहिले चाहिँ मैले डेन्सिटी नै राखेँ। अनि त्यसपछि यो अरू कुराहरू के चेन्ज गर्न सकिन्छ भन्दाखेरि यसमा यही तपाईँको यो म्यापिङ नोड छ नि, म्यापिङ नोडमा गएर चेन्ज गर्न सकिन्छ हो। अनि त्यसपछि यहाँ कलर पनि चेन्ज गर्न सकिन्छ, स्लाइटली अलिक बढी येलोइस बनाउने हो कि सो भनौँ न वार्म लाइट दिन खोजेको जस्तो हो। सो
यसरी चेन्जेसहरू चाहिँ ल्याउन सकियो कि अनि यसमा स्केलहरू बढाउने घटाउने त आफ्नो ठाउँमा छँदैछ सो यसरी दुईवटा तरिकाले तपाईँले क्लाउडहरू बनाउन सक्नुहुन्छ क्विकली ब्लेन्डरमा सो आजलाई यति नै थियो अनि अरू ट्युटोरियल्सहरूमा चाहिँ हामीले अरू नै रिगिङहरूको भिडियोज लिएर आउनेछौँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला धन्यवाद